पाँच थरको कुमायो गाउँपालिकामा खानेपानीको हाहाकार भएपछि नेपाल सरकारले पहिलो पटक 2076 सालमा सुक्खा क्षेत्र घोषणा गर्यो। सुक्खा क्षेत्र घोषणा गरेसँगै दीर्घकालीन खानेपानी उपायको लागि तमोर पम्पिङ खानेपानी योजना कुम्बायकमा सञ्चालन भयो। तर हाल योजना सञ्चालन भएको तीन वर्षपछि प्राविधिक समस्या देखा पर्न थालेपछि कठिनाई उत्पन्न भएको छ। एक रिपोर्ट। सुक्खा क्षेत्र भएको यासोक, स्याब्रुम्बा र रानी गाउँ गरी चार वडाका 3043 घरधुरी लक्षित गरी सरकारले 2073 सालमा तमोर पम्पिङ खानेपानी योजना सञ्चालन गर्यो। तमोर नदीको पानी लिफ्ट गरी 1780 मिटर उचाइको बस्तीका 2200 घरधुरीलाई वितरण हुँदै आएको छ। तर पछिल्लो समयमा पानी लिफ्ट गर्न प्रयोग गरिएको पम्पमा समस्या देखा परेपछि खानेपानी अवरुद्ध हुन थालेको छ। तमोर नदीमा निर्माण गरिएको इनारमा पानीको सतह घटेपछि पानी लिफ्ट गर्न प्रयोग गरिएको दुईवटा पम्प चलेको थियो। पम्प चलेसँगै अवरुद्ध भएको खानेपानी योजना सञ्चालनमा ल्याउन पहल गर्दै आएको समितिले जनाएको छ। पानी फाल्ने मोटर पनि अहिले हामीले झिकाइरहेको छौँ। अब त्यो मोटरबाट चाहिँ अहिले तत्कालको लागि यो दुई तिन महिना चाहिँ जुन छ वर्षभन्दा अगाडिको लागि चाहिँ हामी त्यसरी खानेपानी सञ्चालन गर्छौँ र दीर्घकालीन समस्या समाधानको लागि चाहिँ अर्को सम्पोइल बनाउनको लागि हामी सङ्घीय खानेपानी तथा ढल व्यवस्थापन आयोजना इलाम मार्फत हामी सङ्घीय सरकारहरूलाई चाहिँ सुक्खा क्षेत्र हेर्ने खानेपानी विभागहरूमा अनुरोध गरेर नयाँ सम्पोइल निर्माण गरेर यसको दीर्घकालीन समस्याको समाधान गर्ने। इनारमा पानीको सतह घटेपछि पम्पमा बालुवा पसेर पम्प जलेको हो। 266 मिटर उचाइसम्म पानी लिफ्ट गर्न सक्ने 50 HP दुईवटा पम्प एकैसाथ जलेपछि गाउँपालिकामा खानेपानीको समस्या उत्पन्न भएको हो। समितिसँग पम्प खरिदको लागि आवश्यक पर्ने 18 लाख रुपियाँ नभएपछि सहयोगको लागि सङ्घीय ढल व्यवस्थापन आयोजना इलाम समक्ष माग गरिएको छ। 11 मिटर गहिरो इनारमा पानीको सतह 1.5 मिटर मात्रै भएपछि पम्पमा क्षति पुगेको थियो। यता तत्काल नदीको धार इनारतर्फ फर्काउने र इनारमा भएको बालुवा हटाई पानी लिफ्ट गर्ने तयारी गर्दै आएको गाउँपालिकाले जनाएको छ। पछिल्लो दिनमा केही दिन यता चाहिँ यो खानेपानीमा केही समस्या पनि आएको छ र तत्काल अहिले व्यवस्थापन यसलाई चाहिँ जस्तो हामीले यो पानीलाई भनौँ तमरको चाहिँ भनौँ यसको आफूले धार परिवर्तन गरिराखेको बेला यसलाई चाहिँ केही हदसम्म यसको चाहिँ पानीको केही भाग धार परिवर्तन गरेर भए पनि यो चाहिँ काम गर्नुपर्छ भनेर हामीले यसको लागि चाहिँ व्यवस्थापन यो कुमाई गाउँपालिकाको तर्फबाट गरिएको छ र थप अन्य सहयोग गर्ने कुरामा पनि चाहिँ यो पानी नै नरहे चाहिँ गाउँपालिका नै धराशायी बन्ने अवस्था भएको हिसाबले हामीले सबै हाम्रा संयन्त्रहरू चाहिँ यहाँ परिचालन गर्न सक्ने अवस्था छ। खानेपानी योजनाबाट सुक्खा क्षेत्रका 3043 घरधुरी मध्ये अहिले 2200 घरधुरीले दैनिक खानेपानी उपभोग गर्दै आएका छन्। लिफ्टिङ प्रविधिको खानेपानी योजना खर्चिलो र प्राविधिक समस्या देखा पर्ने भएकाले यस्ता आयोजनामा सरकारले विशेष चासो दिनुपर्ने आवश्यकता देखिन्छ। हिमशिखर समाचारका लागि पाँचतरबाट रमेश थापाको रिपोर्ट।